पछाडि यो आपारमा चाहिँ यो आपारमा हैन पानी हाम्रो यसरी हिँड्दा छ यो छ 2 सप्ताह जाओस् त कस्तो भइरहेको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। अलि यात्रा गर्दाखेरि हाम्रो बेलुकाको 5 बजी सकेको थियो भुटी गाउँमा हिँड्दाखेरि हामी अब यति बेला लगभग 1 घन्टा समय घन्टा जति हिँडेर लगभग दिनदुङ घन्टामा आइपुगेका छौँ। यहाँ अझै हामी अहिले रोल्पा जिल्लामै छौँ। यहाँबाट सल्यान जान अझै टाइम लाग्छ। अब हेर्दै गर्नु होला बाटोमा हाम्रो पारा सरले चाहिँ विभिन्न प्राकृतिक सौन्दर्यतालाई क्यामेरामा कैद गर्दै हिँडिराख्नु भएको छ, खिच्दै हुनुहुन्छ। बाटोमा तपाईँलाई हामीले सुन्दर दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। धन्यवाद। आज हाम्रो बेलुकाको बास चाहिँ कहाँ हुन्छ यति भनिदिनु पर्यो हाम्रो साथीहरूलाई। टार्गेट हामी 4 जना छौँ। 4 जनाको सल्लाह अनुसार चाहिँ हाम्रो आज बास बस्ने चाहिँ प्लान चाहिँ हाम्रो खासमा सल्यानको श्रीनगर भन्ने ठाउँमा बस्ने प्लान चाहिँ भएको छ। अब हेरौँ कति बेला चाहिँ कहाँसम्म पुग्छौँ त्यो अनुसार चाहिँ सल्लाह गर्छौँ।
हेलो हेलो गाइज रोकौँ एकछिन है ल मिस्टर तिलक सर भनिदिनु पऱ्यो कस्तो भयो यात्रा चाहिँ एकदम बवाल छ बाटो चाहिँ खोलेको रहेछ हो आएर भोलले खोलेको रहेछ होइन हजुर ए ल पानी पनि परिरहेछ अझै खोल्न सक्छ है ल कुमार सर कस्तो भयो त यात्रा यात्रा अहिलेसम्म ठिकै छ पानीले चाहिँ यो माटो अलि बगाएर बाटो अलिक गाजाङगुजुङ रहेछ हाम्रो चाहिँ 82 सालमा 81 प्लान बनाएर 81 प्लान गरेर आज हामी चाहिँ सल्यानको एकदमै यो अट्र्याक्टिभ पर्यटकीय क्षेत्र कुपिन्ड जाँदैछौँ यसलाई मिनी धारा पनि भनिन्छ अरे है ए हो नि अझैसम्म कोही पुगेको छैन म चाहिँ पुगेको छैन टोलले तपाईँ पुग्नु भएको हाम्रो पनि पहिलो यात्रा हो सर एकदम रमाइलो भइरहेछ गर्दै गर्नु हामी थुप्रै छौँ साथीहरू होइन अब यता नदेखाउँदैन तर सर अहिलेसम्मको यात्रा हजुरलाई कस्तो लागिरहेछ यात्रा बवाल छ सर होइन हामी अलिकति ढिला हिँडेका छौँ घरती गाउँबाट होइन अहिले चाहिँ हामी यो कोइला निस्किने बाटोमा छौँ झन् ल सल्यानको कुबिन्डे तह प्रवेशद्वार भन्ने कुबिन्डे ताल प्रवेशद्वार लेखेर रहेछ ल हामी चाहिँ अब तालतिर प्रवेश गऱ्यौँ भनेर बुझ्नुहोस् है साथीहरु त्यसरी बुझ्नुहोस्।
गई छैन पुग्नेमा पछि पाले हाल्यो त्यो उसमा ट्याङ्कमा के गर्यो भने प्राकृतिक माछा थियो नि कहाँबाट विकासी माछा जाति हालेर त्यो देखाएर सिधाइको त्यो प्राकृतिक माछा छैन किन अब हाल्नु पर्दैन अब परिहाल्छ हावा लाग्यो के अब फेरि तलबाट माथि बग्यो होइन कहिले उठाबाट